नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। खोलामा तटबन्ध नहुँदा दाङको घुराईमा रहेका आबादी समुदायलाई समस्या। वर्षात सुरु हुनासाथ गाउँलेहरू आपसमा मिलेर खोलाको चौकीदार गर्न बाध्य। कर्णाली सरकारले राउटे समुदायलाई मूल प्रवाहीकरणमा ल्याउन नीति बनाउँदै स्थायी बसोबासदेखि नागरिकता वितरण गर्ने सम्मका कार्यक्रम। छाडा पशु चौपायाका कारण हुने दुर्घटना रोक्न कञ्चनपुरमा ट्राफिक प्रहरीको सक्रियता। छाडा चौपायाको घाटीमा रिफ्लेक्टेड बेल्ट बाँध्ने प्रक्रिया सुरु। चिनिया राष्ट्रपति सी जिनपिङको तिब्बत भ्रमण। राष्ट्रपतिका रूपमा तिब्बतमा पहिलो भ्रमण गर्नुभएका सीद्वारा आयोजनाको निरीक्षण। र विश्व खेलकुदको कुम्भ मेला ग्रीष्मकालीन ओलम्पिकको भव्य उद्घाटन। 33 खेलका 339 विधामा प्रतिस्पर्धा हुँदै। समाचार अब विस्तारमा। खोलामा तटबन्धन नहुँदा दाङको घोराईमा रहेका आबादी समुदाय समस्यामा परेका छन्। सरोकारवाला पक्षसँग उनीहरूको माग के छ त? कञ्चनपुर क्षेत्रमा पनि दोदा नदीले कटान जारी राखेको छ। जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदायलाई मूल प्रवाहीकरणमा ल्याउने कर्णाली सरकारको नीति। कञ्चनपुरमा छाडा चौपायाको घाटीमा रिफ्लेक्टिभ बेल्ट लगाउने अभियान सुरु भएको लगायतका प्रसङ्ग त छन् नै। तर आज शुक्रबार समाचार सुरु गरौँ न्युज ट्रेन्डबाट। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले गाई भैँसी सुत्केरी भत्ता कार्यक्रम अगाडि बढाएसँगै कृषकहरूमा उत्साह जगाएको छ। आर्थिक वर्ष 2077-78मा यो कार्यक्रमबाट 2650 सुत्केरी गाई भैँसीका लागि 53 लाख खर्च भएको छ। झट्ट सुन्दा अचम्म लागे पनि अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले गाई भैँसी सुत्केरी हुँदा भत्ता वितरण गरेको छ। केही अस्वाभाविक जस्तो लागे पनि नगरका 2650 गाई भैँसी सुत्केरी हुँदा कृषकहरूले भत्ता स्वरूप 50 लाख रुपैयाँ बढी बुझेका छन्। व्यावसायिक पशुपालन क्षेत्रलाई बढावा दिने उद्देश्यले गाई भैँसी सुत्केरी भत्ता कार्यक्रम सञ्चालन गरेपछि यहाँका कृषकहरू उत्साहित छन्। सुत्केरी भत्ता चाहिँ पोषणको लागि यो हामीलाई मिलेको छ र अरू पनि अब मलाई अहिले यस फर्मको लागि दाना बनाउनको लागि मिल पनि उपलब्ध भएको छ नगरपालिकाबाट। पोहोर साल मलाई डिफ्रिज पनि उपलब्ध भएको थियो र नगरपालिकाबाट हामीले पाउने सुविधामा कुनै कमी भएको छैन। अहिले नगरपालिकाले हामीलाई सुत्केरी भत्ता दिएको छ। ज्वानो यस्तो मेथी सेथी तेल खुवाउने भन्ने गरेर हामीले दुध बेचेका छौँ। सुत्केरी गाई भैँसीलाई सन्तुलित आहारको व्यवस्था मिलाई युवाहरूलाई पशुपालनमा हौसला दिनका लागि यो कार्यक्रम अगाडि बढाएको नगरपालिकाले बताएको छ। आर्थिक वर्ष 2077-78मा सन्धिखर्क नगरपालिकाले गाई भैँसी सुत्केरी भत्ता कार्यक्रम अन्तर्गत 53,11,000 बजेट विनियोजन गरी 53 लाख रकम खर्च गरिसकेको छ। किसानहरूले पालेको गाई र भैँसी बिउदाखेरि प्रोत्साहन सुत्केरी प्रोत्साहन भत्ता भनेर हामीले त्यो शीर्षकबाट हामी त्यो पैसा राखेका छौँ र त्यस पैसाबाट करिब 2650 भैँसी अहिले भैँसी र गाई ब्याएर हामीहरूले करिब 53 लाख रुपियाँ हामी पछि फेरि नगरसभा कार्यपालिकाबाट निर्णय गराएर हामी जति आएका छन् किसानहरूसँग त्यो पैसा हामी दिइसकेछ। मेन हाम्रो उद्देश्य भनेको विदेशबाट आएको बेरोजगार युवाहरू यो कृषितर्फ राम्रोसँग लागुन् र त्यो भैँसी ब्याएको बेलामा त्यसलाई चाहिँ नि खुवाउनु पर्ने जो आहार हो त्यो आहारको लागि पनि यसले सहयोग हुन्छ र भोलि गएर चाहिँ भैँसीहरूले धेरै दुध दिन्छन्। धेरै दुध दियो भने घिउ हुन्छ अनि त्यो घिउ पनि बेच्ने दुध पनि बेच्ने र किसानलाई आकर्षित गर्नको लागि अगाडि बढाउनको लागि विशेष गरेर यो सुत्केरी भत्ता हामीहरूले चाहिँ खास गरेर यो विनियोजन गरेर चाहिँ हामीहरू यसलाई अगाडि बढाएका हौँ। नगरपालिकाको 12वटा वडाहरूमा सुत्केरी भएका 2650 गाई भैँसी यो कार्यक्रमले लाभान्वित भएको र वित्तीय प्रगति 79.79% रहेको सन्धिखर्क नगरपालिकाले जानकारी गराएको छ। यस्ता फरक तर सान्दर्भिक कार्यक्रमले कृषकहरूको मनोबल बढेको छ। मुक्तिनाथ भुषाल, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, अर्घाखाँची। खोलामा तटबन्ध नहुँदा दाङको घोराईमा रहेका आबादी समुदायलाई समस्या भएको छ। बाढी रोक्ने कुनै उपाय नपाउँदा गाउँलेहरू एक आपसमा मिलेर खोलाको चौकीदार गर्ने र बाढीको सतह बढे सिट्टी फुकेर बस्तीका सबै मान्छेहरूलाई सुरक्षित स्थानमा सार्ने काम गर्दै आएका छन्।
यो घोराई बजारको काखमा रहेको बस्ती हो। यहाँ झन्डै 200 बादी तथा सुकुम्बासी दलितहरू बस्दै आएका छन्। जब बर्सातको याम सुरु हुन्छ तब यो बस्तीका मान्छेहरू न रातमा निदाउन पाउँछन् न दिनमा नै। घरको बलिन्द्री भएर बग्ने सेवार खोला कति बेला घरभित्र पस्ने हो भन्ने पिरोलोले उनीहरू रातभरि नसुती बस्छन्। काखमा छोराछोरीले रात बिताए पनि आमा बाको दिनचर्या भने वर्षौँदेखि यसरी नै बित्ने गरेको छ। शिरमा पानी पर्दा नसुत्ने गाउँलेहरू आलो पालो गरी खोलालाई पहरा दिने र बस्ती जोगाउने कार्य गर्दै आएका छन्। बाढी रोक्ने कुनै उपाय नपाउँदा गाउँलेहरू एक आपसमा मिलेर खोलाको चौकीदारी गर्ने र बाढीको सतहभरि सुट्टी फुकेर यो बस्तीका सबै मान्छेलाई सुरक्षित स्थानमा सार्ने काम गर्दै आएका छन्। ज्यान जोखिममा राखेर बस्दा पनि अहिलेसम्म कसैको नजर बस्तीमाथि नपरेको स्थानीय दिलमाया बादीको दुखेसो छ। भल पसेर बचियो अरे घरमा सुत्ने ठाउँ नभएर घरमा सुत्छौँ। अलि दुःख भयो, राति बस्नलाई दुःख भयो अनि परिवारसँग उतै सुत्छौँ। गत हप्ता आएको बाढी 12वटा घरमा पस्यो, त्यसमध्ये एउटा घर भत्कियो। मानवीय क्षति नभए पनि घरमा भएका अन्नपात, लत्ता कपडा, भाँडाकुँडा बगायो। बस्ने ठाउँ नपाएका उनीहरू चौर र सामुदायिक भवनमा रात गुजार्दै आए। बाढी रोक्न पटक पटक सम्बन्धित निकायमा तारजालीको माग गर्न पुगे पनि रित्तो हात फर्कने गरेको स्थानीय रञ्जिता बादीको भनाइ छ। समस्या यहाँ छ, हाम्रो यहाँ समस्या छ भने हामीलाई यहाँ 150वटा जालीभन्दा अझ कति बढी लाग्छ तर अहिले चाहिँ न्यूनीकरण गर्नका लागि रोकथामका लागि पनि हामीलाई चाहिँ यति जाली चाहिन्छ भनेर माग गर्दाखेरि पनि सुन्नै भएको छैन के। यसो त सरकारले बादी तथा विपन्न दलित समुदायका लागि जमिनसहित सुरक्षित आवासको व्यवस्थापन गर्दै आएको छ। यस्ता जोखिमयुक्त क्षेत्रको समयमै पहिचान गरी काम गरे बाढीबाट हुने मानवीय तथा भौतिक क्षति कम गर्न सकिन्छ कि? जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। यसै सन्दर्भमा आज हामीले वर्षा सुरु हुनासाथ खोलाको चौकीदारी गर्नुपर्ने बाध्यता भएका नागरिकसँग यो समस्या समाधानका लागि सरकारवालासँग तपाईँ कस्तो अपेक्षा राख्नुहुन्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामी के भन्छन्, पीडित हालतमा छौँ, खोला ढिकमा घर छ, बाढी पहिरोको डर छ। हजुरहरूको सहयोग भइदिया भए अलिअलि जाली पाइदिया भए हाम्रो घर बस्थ्यो, न त घर हाम्रो जान लाग्यो। आधा घर बच्या छ, आधा त गइगयो, खोलाले लैगयो। यतिमा तपाईँहरूले हामीले सहयोग गरेपछि त नि हाम्रो धेरै धन्यवाद हुन्थ्यो। हाम्रो खोलाको ढिकमा जाली छैन, हामीलाई खोला नालाले लिन्छ कि भन्ने डर छ। हेर्नुहोस्, यता आइपुग्नुहोस्, हेर्नुहोस् अनि यता हेरचाह पनि गर्नुहोस्। हामीलाई जालीको लागि समस्या छ अनि दुःख खानेमा घरमा खानेकुरा पुग्दैन। भित्किन लाग्यो, जाली दिएपछि हामीले ढुङ्गा यहीँ छ, आफै गरिहाल्छन्। हामीलाई त जालीको अवश्य छ। त्यो खोलो आयो भनेपछि खोलाले बाढी आयो भनेपछि बगाउला। सरकारले सहयोग गरेपछि हामीलाई राम्रो हुन्थ्यो। हामीलाई यस्तो समस्या छ, जाली दिएपछि हामीले जाली लगाउँदा अनि के गर्ने, अब दुःख पाइएछ। घरको जगमा पानी गइदियो भने हामीलाई कस्तो मुस्किल भएको छ। हाम्रो बस्तीमा जालीको समस्या छ। यो बस्ती जान लाग्यो, जाली सरकारले दिए हुन्थ्यो। धेरै अप्ठ्यारोमा परेका छौँ हामी। वरपर कहिले यो पुरा बस्ती डुबेर बस्ती जोखिममा छ भनौँ भने पानी माथि आइसक्यो भने धेरै अप्ठ्यारो हुनेछ। कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 4 स्थित सिक्कलपट्टी जाइमा दोदा नदीले कटान गरिरहेको छ। विगत केही दिन यताको भारी वर्षाका कारण दोदामा आएको बाढीले खेतबारी कटान गर्दै नदी बस्तीमा पस्ने खतरा बढेको भन्दै स्थानीय चिन्तित भएका छन्। जाई क्षेत्रको पश्चिम क्षेत्रबाट स्याली नदी र पूर्वबाट दोदा नदीले कटान जारी राखेको छ। विगतदेखि सयौं बिघा जमिन बगर बनाइसकेको र दर्जनौं परिवार विस्थापित बनाएको यो क्षेत्रमा अहिले पनि अवस्था उस्तै छ। पछिल्लो समयमा जनताको तटबन्ध कार्यालयले गुरु योजना निर्माण गरेर तटबन्धको काम गर्ने भने पनि काम भएको छैन। लालझाडी गाउँपालिका 4 का वडा अध्यक्ष बहादुर राणाले हरेक वर्ष दोदा र स्यालीले नोक्सानी गर्ने गरेको भन्दै यसलाई केन्द्र सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 2977 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 1678 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कुल 17308 जनाको स्वाब परीक्षण गर्दा 2977 जनामा संक्रमण पुष्टि भएको हो। पीसीआर 93698 जनाको गर्दा 1982 जनामा संक्रमण पुष्टि भएको छ भने 3610 जनाको एन्टिजेन परीक्षण गर्दा 995 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले जनाए यस्तै पछिल्लो 24 घण्टामा थप 18 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 9679 पुगेको मन्त्रालयको अद्यावधिक विवरणमा उल्लेख गरिएको छ। कर्णाली प्रदेश सरकारले अन्य समुदाय झैं जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदायलाई मूल प्रवाहीकरणमा ल्याउने नीति अघि सारेको छ। सामाजिक विकास मन्त्रालयले तयार पारेको मूल प्रवाहीकरण सम्बन्धी नीतिको मस्यौदामा स्थायी बसोबासदेखि नागरिकता वितरण गर्ने सम्मका कार्यक्रम समावेश गरिएका छन्। सामाजिक विकास मन्त्रालयले अति लोपन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति 2078 को मस्यौदालाई राउटे समुदाय सहितको सहभागितामा अन्तिम रूप दिइने जनाएको छ। मन्त्रालयका महिला विकास अधिकृत अनिता गेवालीले मस्यौदा समितिले तयार पारेको नीतिमाथि सरकारवालासँग छलफल हुन बाँकी रहेको बताउनुभयो। आगामी भदौ महिनाभित्र मन्त्री परिषद बैठकमा नीति स्वीकृत हुने गरी मन्त्रालयले मस्यौदालाई अन्तिम रूप दिने तयारी गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले बाटोमा रहेका छाडा चौपायाको घाँटीमा रिफ्लेक्टिभ बेल्ट लगाउने अभियान सुरु गरेको छ। छाडा चौपायाका कारण बाटोमा धेरै दुर्घटनाहरू हुने गरेको र रातिको समयमा छाडा चौपाया सडकमा प्रष्ट नदेखिने भएका कारण दुर्घटना रोक्न गाईगोरुको घाँटीमा रिफ्लेक्टेड बेल्ट बाँध्ने प्रक्रिया सुरु गरिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक केशवराज भट्टले जिल्लाभरिका सडकमा छाडा चौपाया रहेका र विभिन्न दुर्घटनाहरू भइरहेकोले दुर्घटना न्यूनीकरणका लागि यो अभियान थालिएको बताउनुभयो। पछिल्लो 7 दिनमा छाडा चौपायासँग ठोकिएर 7 वटा दुर्घटना भएको र 13 जना व्यक्ति घाइते भएका छन्। रिफ्लेक्टिभ बेल्टले दुर्घटना न्यूनीकरण हुने उहाँको भनाइ छ। दाङमा वन्यजन्तुको अवैध शिकार र कारोबार बढ्दै गएको छ। पछिल्लो 1 हप्तामा दाङ प्रहरीले वन्यजन्तुको शिकार गरेका तथा पाटे बाघको छाला सहित 9 जनालाई पक्राउ गरेको छ। 5 फिट 2 इन्च लम्बाइ र 1 फिट 4 इन्च चौडाइ रहेको बाघको छाला सहित घोराहीबाट पश्चिम रुकुमको मुसिकोट नगरपालिकाका 54 वर्षीय पूर्णसिंह सुनार र जाजरकोटको भेरी नगरपालिकाका 32 वर्षीय रामबहादुर दमाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। त्यसअघि बँदेल मारेको अभियोगमा घोराहीबाटै 5 जनालाई पक्राउ गरेको थियो। यस्तै दाङ प्रहरीले साउन 4 गते सल्यानका 1 जना र असार 30 गते जाजरकोट र सुर्खेतका 2 जनालाई रेड पाण्डाको छालासहित पक्राउ गरेको थियो। रुकुम पश्चिमको तरकारी बिउ उत्पादन केन्द्रले गत आर्थिक वर्षमा बिउ उत्पादनमा कमी आएको जनाएको छ। तरकारी बिउ बाली अन्तर्गत मूल तथा उन्नत बिउ उत्पादनमा कमी आएको हो।
केन्द्रका प्रमुख किशोरमान श्रेष्ठका अनुसार गत आर्थिक वर्षमा 1066 किलोग्राम मूल बिउ उत्पादन गर्ने लक्ष्य रहेकोमा 880 किलोग्राम बिउ उत्पादन गरिएको छ। त्यस्तै उन्नत बिउ अन्तर्गत 625 किलोग्राम बिउ उत्पादन गर्ने लक्ष्य राखिएकोमा 531 किलोग्राम बिउ उत्पादन भएको बताएको छ। प्रजनन बिउको उत्पादनमा भने खासै कमी नआएको केन्द्रले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाली राजनीतिका दुई आदर्श पुरुष पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाको सम्झनामा रूपन्देहीको सैनामैना नगरपालिकाले चुरे क्षेत्रमा वृक्षारोपण गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको स्मृति दिवस र नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा आदर्श र राजनीतिक संस्कार जोगेर्ना गर्न नगरपालिकाले मेलमिलापको अभियान सञ्चालन गरेको जनाएको छ। गत वर्ष चुरे आसपासको खाली क्षेत्रमा 20,000 बढी बिरुवा रोपेर आदर्श राजनीतिज्ञ युद्ध पुष्पलाल र बीपीको सम्झनामा गरेको सैनामैना नगरपालिकाले यस वर्ष पनि 5,000 बिरुवा रोपेको हो। राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा दुवै नेताले समाज परिवर्तनको परिकल्पना गरेकोले मेलमिलापका लागि साझा कार्यक्रम गरेर वृक्षारोपण गरिएको नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले तिब्बत भ्रमण गर्नुभएको छ। राष्ट्रपतिका रूपमा सी जिनपिङको यो पहिलो तिब्बत भ्रमण हो। दक्षिण पश्चिमी तिब्बतको निङची सहर पुग्दा स्थानीयवासीले उहाँको स्वागत गरेका थिए। सिन्हुवाका अनुसार जिनपिङले न्याङ नदीमा बनेको पुलको पनि निरीक्षण गर्नुभएको छ। उहाँले निङचीदेखि लासासम्म रेल यात्रा गर्नुभयो। निङची र लासा बीच गएको महिना मात्रै रेल सेवा सुरु भएको हो। यो तिब्बतको पहिलो विद्युतीय रेल सेवा हो। तिब्बत चीनको स्वशासित क्षेत्र हो। तिब्बतको निङची सहर भारतको अरुणाचल सीमा नजिक छ। यो आसपासको क्षेत्र केही वर्ष यता भारत र चीन बीच सीमा विवादको केन्द्र पनि बनेको छ।
सी जिनपिङको यात्राका क्रममा सुरक्षा व्यवस्थाको प्रबन्ध गरिएको थियो। ड्रोन र चङ्गा उडाउन पनि रोक लगाइएको थियो। साथै उद्योग र निर्माण स्थलमा काम बन्द गरिएको थियो। चीनले 70 वर्ष अघि तिब्बतलाई आफ्नो नियन्त्रणमा लिएको थियो। अब आर्थिक समाचार। गुल्मीमा गत आर्थिक वर्षमा सवारी कारबाहीमा 51 लाख बढी राजस्व सङ्कलन भएको छ। ट्राफिक नियमको उल्लङ्घन गर्ने 7,939 सवारी साधन कारबाहीबाट 51,23,000 रुपैयाँ राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्यले बताउनुभयो। प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्ने जीप कार 2082, मोटरसाइकल 2651, ट्र्याक्टर 505, बस 265 र 670वटा ट्रक लगायतलाई कारबाही गरिएको प्रहरीले जनाएको छ। यस अवधिमा जिल्लामा 37वटा सवारी दुर्घटनामा 22 जनाले ज्यान गुमाएका थिए। ट्राफिक प्रहरीले मलवाहक सवारी साधनले क्षमताभन्दा बढी सामान बोक्ने, जीप कारले क्षमताभन्दा बढी यात्रु राख्ने, लाइसेन्स नबोक्ने र जथाभावी पार्किङ गर्ने सवारी धनीहरूलाई कारबाही गरिएको आचार्यले बताउनुभयो। जिल्ला ट्राफिक कार्यालयले सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। अब खेलकुद समाचार। विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदको आज भव्य उद्घाटन गरिएको छ। जापानको राजधानी टोकियोमा औपचारिक उद्घाटन समारोह विशेष कार्यक्रमका अहिले पनि जारी रहेको छ। उद्घाटन समारोहमा सहभागी हुन विभिन्न देशका विशिष्ट व्यक्तिहरू टोकियो स्थित ओलम्पिक रङ्गशालामा पुगेका छन्। उद्घाटन समारोहको मार्च पासमा नेपालको झण्डा पौडी खेलाडी गौरीका सिंह र एलेक्जेन्डर शाहले बोक्नु भएको छ। टोकियो ओलम्पिकको उद्घाटन समारोह हेर्नका लागि सयौं मानिस रङ्गशाला बाहिर भेला भएका छन्, तर कोरोना भाइरसको संक्रमणका कारण दर्शकको उपस्थिति बिना नै प्रतियोगिता खेल भइरहेका छन्। टोकियो ओलम्पिकमा 207 देशका 11,300 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। ओलम्पिकमा 33 खेलका 339 विधामा प्रतिस्पर्धा हुँदैछ। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडीले चुनौती पेश गर्नेछन्। अब मौसम। मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले हाल देशभर सामान्यदेखि पूर्ण बदली रही कर्णाली र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। खोलामा तटबन्ध नहुँदा दाङको घोराहीमा रहेका बादी समुदायलाई समस्या। वर्षात सुरु हुनासाथ गाउँलेहरू आपसमा मिलेर खोलाको चौकीदार गर्न बाध्य। कर्णाली सरकारले राउटे समुदायलाई मूल प्रवाहीकरणमा ल्याउन नीति बनाउँदै स्थायी बसोबासदेखि नागरिकता वितरण गर्न सम्मका कार्यक्रमहरू। छाडा पशु चौपायाका कारण हुने दुर्घटना रोक्न कञ्चनपुरमा ट्राफिक प्रहरीको सक्रियता। छाडा चौपायाको घाटीमा रिफ्लेक्टेड बेल्ट बाँध्ने प्रक्रिया सुरु। चिनिया राष्ट्रपति सी जिनपिङको तिब्बत भ्रमण। राष्ट्रपतिका रूपमा तिब्बतमा पहिलो भ्रमण गर्नुभएका सीद्वारा आयोजनाको निरीक्षण। र विश्व खेलकुदको कुम्भ मेला ग्रीष्मकालीन ओलम्पिकको भव्य उद्घाटन। 33 खेलका 339 विधामा प्रतिस्पर्धा हुँदै।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।